नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेठे, रन्सिङकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बढीघाट गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। बढीघाट गाउँपालिकालाई 10 वटा वडामा विभाजन गरिएको छ। बढीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक बढीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बढीघाट गतिविधिको आजको 77औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बढीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ साताभरका बढीघाट गतिविधि, पालिका तथा ओडाबाट लिने सेवा सुविधा बारेको एक सामग्री र साथमा बढीघाट गाउँपालिकाको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमको केही अंश। श्रोता, कार्यक्रमको सुरुवातमा लागौं बढीघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका साताभरका बढीघाट गतिविधि अबको क्रममा। बढीघाट गाउँपालिका निवासी एक गर्भवतीको यही माघ 24 गते हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सुत्केरी गराउनको लागि धुरपाटन नगरपालिका स्थित बुर्तिवाङ स्वास्थ्य चौकी लगिए पनि अत्याधिक रक्तस्रावका कारण बुर्तिवाङ स्वास्थ्य चौकीले सुत्केरी गराउन नसकेपछि गर्भवतीको बढीघाट गाउँपालिकाको समन्वयमा हेलिकप्टर मार्फत उद्धार गरी गण्डकी अस्पताल पोखरा पठाइएको बढीघाट गाउँपालिकाका अध्यक्ष मेरसिंह पाइजाले जानकारी दिनुभएको छ। तत्कालै सुत्केरी नगराए गर्भवती र शिशु दुवैको ज्यान खतरामा रहेको स्वास्थ्यकर्मीले बताएपछि उद्धार गरिएको पाइजाको भनाइरहेको छ। बढीघाट गाउँपालिका 5 धैरेनी निवासी 24 वर्षीय शान्ता घिमिरेलाई बुर्तिवाङ स्वास्थ्य चौकीमा सुत्केरी गराउन नसकिएपछि गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यक्रम अन्तर्गत उद्धार गरेर पोखरा पठाइएको अध्यक्ष पाइजाले जानकारी दिनुभएको छ। एच हेल्थ केयर फाउन्डेसनको सहयोगमा धौलागिरी अञ्चल अस्पताल र बढीघाट गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा यही माघ 30 गते बढीघाट 2 खरबाङमा एचआईभी परीक्षण शिविर सम्पन्न भएको छ। शिविरका अवसरमा 238 जनाको निशुल्क परीक्षण गरिएको स्वास्थ्य शाखा बढीघाटले जनाएको छ। यसैबीच वडा नम्बर 2 मा रहेका गर्भवतीको लागि निशुल्क भिडियो एक्सरे रक्त समूह परीक्षण र अभिमुखी कार्यक्रम पनि सोही अवसरमा सम्पन्न गरिएको वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद
शेरचनले जानकारी दिनुभएको छ। 36 जना गर्भवती महिलाको सहभागिता रहेको अभिमुखीकरण कार्यक्रमको सहजीकरणमा बडिघाट गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणी कण्डेल, ग्वालीचौर स्वास्थ्य चौकीका अनिल शाह, वडा अध्यक्ष ढालप्रसाद शेरचन, रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल लगायत स्वास्थ्य स्वयंसेविकाहरूको पनि सहजीकरण रहेको थियो। माघ 24 गते शनिबार बडिघाट गाउँपालिका 5 धैरेनीकी 24 वर्षीय गर्भवती शान्ता घिमिरेको अत्यधिक रक्तस्राव भयो। तत्काल सुत्केरी नगराएमा गर्भवती र शिशु दुवैको ज्यान जोखिममा देखियो। तत्काल स्थानीय स्वास्थ्य कर्मी र जनप्रतिनिधिको पहलमा हेलिकप्टर मार्फत उद्धार गरी पोखरा लगेर प्रस्तुति गराइयो। सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यक्रम ल्याएपछि जिल्लाका दूरदराजका गर्भवती सुत्केरीहरूले जोखिमे ज्यान गुमाउनु पर्ने बाध्यता टरेको छ। पहिले गर्भवती सुत्केरीको जटिल अवस्था हुँदा हवाई सेवा महँगो भएकाले प्रयोग गर्न असमर्थ भएर ज्यान गुमाउनु पर्ने व्यवस्था अहिले नरहेको बडिघाट गाउँपालिका वडा नम्बर 8 का स्वयंसेविका चन्द्रकला काउचा बताउनुहुन्छ। यो धेरै राम्रो कार्यक्रम सरकारले ल्यायो, नत्र यही क्षेत्रकै कति गर्भवती सुत्केरी महिलाले समयमै उद्धार, उपचार र अपरेसन हुन नसकेर ज्यान जान्थ्यो। स्वयंसेविका काउचाले भन्नुभयो, यो कार्यक्रम महिलाका लागि वरदान साबित भएको छ। यसका लागि सरकार धन्यवादको पात्र छ। अझै पनि गाउँघरमा स्वास्थ्य चौकी टाढा, सचेतनाको अभाव भएको, गर्भ अवस्थामा यथेष्ट ख्याल नगर्दा प्रस्तुतिमा जटिलता हुने गरेको उहाँको भनाइरहेको छ। सानै उमेरमा बिहे गर्ने, बच्चा जन्माउने समस्या बढिरहेको र आफूहरूले सम्झाउने बुझाउने कोसिस गरे पनि व्यवस्था गरेको काउचा बताउनुहुन्छ। बडिघाट गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक चुडामणी कण्डेलले धेरैजसो घरमै सुत्केरी गराउँदा शिशुको मृत्यु हुने, मातृ तथा शिशुको स्वास्थ्यमा गम्भीर समस्या आउने अवस्थामा मात्र हेलिकप्टर मार्फत उद्धार गर्नु परेको बताउनु भयो। उहाँका अनुसार जिल्लाको सबैभन्दा बढी शिशु मृत्युदर बडिघाटमा रहेको देखिन्छ। पालिकाले शिशु मृत्युदरको बारेमा एकिङ तथ्याङ्क सङ्कलनको प्रक्रिया समेत सुरु गरिसकेको उहाँले बताउनु भयो। जटिल खालका समस्या स्वास्थ्य चौकीहरूमा धेरै आउँछन्। साउन यता मात्रै बडिघाट गाउँपालिकाको स्वास्थ्य शाखाको पहलमा 5 जना गर्भवतीको हेली मार्फत उद्धार गरेका छौँ। कणेलले भन्नुभयो, बडिघाटको स्वास्थ्य चौकीमा आउनका लागि 3 दिनसम्म लाग्ने ठाउँहरू अझै छन्। नेपाल सरकारको सामाजिक विकास मन्त्रालयले ल्याएको हवाई उद्धार कार्यक्रमले दुर्गमका गर्भवती सुत्केरी महिलालाई ठूलो राहत मिलेको उहाँको भनाइरहेको छ। श्रोता, तपाईले यति बेला कार्यक्रममा सुन्नुभयो साताभरका बडिघाट गतिविधि। अब भने लागौं पालिका तथा ओडाबाट लिने सेवा सुविधा बारेको साथी तिलक मगरले तयार पार्नु भएको यो सामग्री। सेवाहरू सम्बन्ध विच्छेद दर्ता, सेवाको प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार, आवश्यक कागजातहरू निवेदन पत्र, अदालतबाट सम्बन्ध विच्छेद भएको फैसलाको प्रमाणित प्रतिलिपि, पति पत्नीको नागरिकताको प्रतिलिपि 1 प्रति, केटाको स्थायी ठेगाना सम्बन्धित ओडाको हुनुपर्नेछ। सम्बन्ध विच्छेद दर्ता, विवाह दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार, आवश्यक कागजातहरू निवेदन पत्र, दुलहा दुलहीको नागरिकताको प्रमाण पत्रको प्रतिलिपि, दुलहीको नागरिकता नभएमा बाबु वा दाजुभाइको नागरिकताको प्रमाण पत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जन्म दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी ओडा सचिव, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क नियम बमोजिम, आवश्यक कागजातहरू निवेदन, आमा बुबाको नागरिकता र अस्पतालको सिफारिस, व्यवसाय दर्ता सिफारिस, सेवा प्रकार व्यवसाय, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी ओडा अध्यक्ष, सेवा दिने कार्यालय ओडा कार्यालय, सेवा शुल्क आर्थिक ऐन 2075 बमोजिम, आवश्यक कागजातहरू निवेदन पत्र, व्यवसाय दर्ता गरेको प्रमाण पत्रको प्रतिलिपि, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृति भएको कागजात, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो,
नेपाली नागरिकता र प्रतिलिपि सिफारिस, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी उडा अध्यक्ष, सेवा दिने कार्यालय उडा कार्यालय, सेवा शुल्क रु 100, आवश्यक कागजातहरू निवेदन पत्र र आमा वा बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, विवाहित महिलाको हकमा पति आमा बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि विद्यार्थीको हकमा, विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि विवाहितको हकमा, बसाई सराई आएको हकमा 7.2 प्रति फोटो सहित बसाई सराईको प्रमाणपत्रको प्रतिलिपि, कर्मचारी परिवारको हकमा कार्यालयको सिफारिस, प्रतिलिपि नागरिकताको हकमा पुरानो नागरिकताको प्रतिलिपि। कार्यक्रम बढीघाट गतिविधिमा अहिले तपाईँले सुन्नुभयो पालिका तथा ओडाबाट लिने सेवा सुविधा बारेको एक सामग्री। अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ हामीले बढीघाट गाउँपालिकाको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमको केही अंश समावेश गरेका छौं। बढीघाट गाउँपालिकाको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। सोच समुन्नत स्वच्छ र सुन्दर बढीघाट, लक्ष्य सर्वाङ्गीण विकासयुक्त गाउँपालिका बनाउने, उद्देश्यहरू विकासको पूर्वाधारहरूको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासको अवसरलाई सबै बढीघाटवासीहरूले उपयोग गर्ने अवस्था सिर्जना गर्ने, समावेशी र समयानिक विकासको अवधारणा मार्फत गाउँपालिका भित्रका सबै वर्ग, लिङ्ग, जात जाति सम्प्रदायहरूको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गर्ने, समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्ने, उत्पादनमूलक क्षेत्रमा व्यावसायिकता र उद्यमशीलता विकास गरी आय आर्जन गर्ने र गरिबी न्यूनीकरण गर्ने, रैठाने स्थानीय जातको कृषि उत्पादनलाई प्राथमिकता दिई बजारीकरण गर्ने, स्वास्थ्य र सरसफाइ तथा शुद्ध पिउने पानी सम्बन्धी चेतना स्तर उन्नति गरी स्वच्छ समाज निर्माण गर्ने, गाउँपालिका भित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति गराउने, अपेक्षित उपलब्धि आर्थिक वर्ष 77-78 मा निम्न अनुसारका उपलब्धिहरू हासिल हुनेछन्। गाउँपालिकाको सबै ओडाहरूमा 12 महिना गाडी चल्न सक्ने गरी सडक निर्माण कार्य सुरु हुनेछ। गाउँपालिकाको आफ्नै प्रशासनिक भवनको निर्माण कार्य सुरु हुनेछ। सबै ओडाको आफ्नै ओडा कार्य भवन निर्माण कार्य सुरु हुनेछ। रैथाने स्थानीय जातको कृषिमा व्यावसायिक उत्पादन सुरु हुनेछ। गुणस्तरीय स्वास्थ्य र शिक्षाको प्रत्याभूति हुनेछ। वित्तीय पारदर्शिता र जवाबदेहिता प्रबन्ध हुनेछ। सार्वजनिक विद्यालयहरूको समायोजन तथा एकीकरण प्रक्रिया अगाडि बढ्नेछ। समग्र नीति तथा कार्यक्रमहरू पूर्वाधार विकासको पहुँच न्यून भएको ओडाहरूमा विशेष कार्यक्रम सञ्चालन गरी सबै ओडाहरूलाई समान स्तरमा पुर्याइनेछ। सुशासनको प्रत्याभूति दिई जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई जनताप्रति जिम्मेवार बनाउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सबै प्रकारको सामाजिक विकृति, विसङ्गति तथा कुरीतिहरूलाई दुरुत्सान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विगत आर्थिक वर्षहरूमा अंगीकार गरिएको समयानुकूल नीति तथा कार्यक्रमहरूलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। एकीकृत र दिगो विकासका लागि यसै सभामा पेश गरेको आवधिक योजना अनुसार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यावसायिक खेती तथा पशुपालन कार्यक्रम सञ्चालन गरी स्वरोजगारको अवसर सिर्जना गरिनेछ। धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको विकास तथा प्रवर्धन गरी आय आर्जनसँग जोड्ने नीति अवलम्बन गरिनेछ। खानेपानी, स्वास्थ्य, सरसफाइ र वातावरण संरक्षणमा विशेष जोड दिइनेछ। भौतिक पूर्वाधार, सामाजिक तथा आर्थिक विकासमा जोड दिइनेछ। सबै ओडाहरूमा 12 महिना गाडी चल्न सक्ने सडक निर्माणमा जोड दिइनेछ। दैविक प्रकोप विपदमा परेकाहरू र भूमिहीन सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै लगिनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू कृषि तथा पशु विकास भौगोलिक अवस्थिति र वातावरण अनुसार व्यावसायिक खेतीलाई प्राथमिकता दिइनेछ। राष्ट्रिय तथा स्थानीय महत्त्वको खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त भौगोलिक तथा वातावरणीय सम्भाव्यता भएको स्थानमा 50% अनुदानमा ओखरको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय रैथाने जातको बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसै आर्थिक वर्षदेखि
वर्षदेखि कृषक दर्ता व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अद्यावधिक गरिनेछ। हावापानी अनुसारको व्यावसायिक फलफुल खेती गर्न प्रोत्साहन गरिनेछ। एक घर 10 फलफुल बिरुवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। किवी खेतीको विस्तारका लागि नर्सरी स्थापना गरिनेछ। नगदे बालीको खेतीमा अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक पशुपालन गर्ने कृषकलाई केही अनुदानको व्यवस्था मिलाइनेछ। बङ्गुर साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भधारण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी बडीघाट गाउँपालिकामा सञ्चालित सहकारी संस्थाको व्यावसायिक क्षमता विकासका लागि सहकारी प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सहकारी संस्था मार्फत कृषि उत्पादन तथा कृषि उपजको खरिद बिक्री प्रक्रिया सम्बन्धमा जानकारी गराइनेछ। पर्यटन बडीघाट गाउँपालिकाको करुणा, चमेरे गुफा, देवी ढोका, लोङ्गाधुरी, शिवधुरी, ठुलाचोर, सिद्धि बराहा ताल, नेपाने चौर, केश पोखरी, अन्धा अन्धी ताल, थानापति मन्दिर, बाँझ झडे लेक, गराङ चौर, थामचौर जस्ता पर्यटकीय क्षेत्रको विकास, संरक्षण तथा प्रबन्धनको लागि आधारभूत पूर्वाधार निर्माणमा लगानी गर्न प्रदेश तथा सङ्घ सरकारसँग सहकार्य गरिनेछ। नयाँ पर्यटकीय स्थलहरूको पहिचान गरिनेछ। गाउँपालिका भित्रको सबै सम्भावित स्थानमा होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण तथा सम्वर्धन, प्रचार प्रसार गर्ने तथा आर्थिक गतिविधि सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिइनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गरिनेछ। प्रतिस्पर्धा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीहरूको स्तर उन्नति गरिनेछ। अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्र स्थापना गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम आधारभूत तथा माध्यमिक शिक्षा सामुदायिक विद्यालयको शिक्षक कर्मचारीहरूको दरबन्दी मिलान, विद्यालय समायोजन तथा एकीकरण गर्ने कार्य अगाडि बढाइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। तोकिएको लक्षित वर्गका छात्र छात्राहरूका लागि दिवा खाजाको व्यवस्था गरिनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ। शैक्षिक पहुँच सुनिश्चित तथा अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 6-12मा अध्ययनरत छात्राहरूका लागि सेनिटरी प्याडको व्यवस्था तथा आवासीय एवं गैर आवासीय विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। शिक्षकहरूको पेसाको क्षमता विकासका लागि तालिमको व्यवस्था मिलाइनेछ। बडीघाट गाउँपालिका भित्र विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिका र विद्यालय व्यवस्थापन समिति तथा प्रबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने लगायत निश्चित मापदण्डको आधारमा उत्कृष्ट विद्यालयलाई पुरस्कृत गरिनेछ। गरिब, जेहेन्दार, असहाय, विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालयबाट अनुमति लिएर मात्र कोचिङ सेन्टर तथा ट्युसन सेन्टर सञ्चालन गर्न पाउने व्यवस्था मिलाइनेछ। गैर सरकारी सङ्घ संस्था परिचालन तथा समन्वय बडीघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाहरूले अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृत लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको अनुमति नलिई कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थालाई प्रतिबन्ध लगाउने व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य र सरसफाइ नागरिकलाई स्वस्थ बनाउन स्वास्थ्यको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। गाउँपालिकाको सबैजसो क्षेत्रमा गुणस्तरीय र सुपथ मूल्यमा औषधिको उपलब्धता नभएको तितो यथार्थलाई मध्यनजर गरी 7वटा स्वास्थ्य चौकीहरूमा आफ्नै फार्मेसी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। फार्मेसी सञ्चालनको लागि बिउ पुँजीको व्यवस्था गरिनेछ। यस कार्यक्रमको प्रभावकारितालाई मूल्याङ्कन गरी अन्य स्वास्थ्य संस्थाहरूमा समेत विस्तार गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्था नभएको वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिनेछ। मातृ मृत्युदर
नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकारात्मक सेवा, प्रवर्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापनात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। बाह्य खोप केन्द्रबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित बनाइनेछ। बर्दिघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत महिला तथा प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत बाल स्वास्थ्य तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 लगायत महामारी रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बर्थिङ सेन्टरको लागि आवश्यक भौतिक सामग्री व्यवस्था गरिनेछ। भाषा संस्कृति प्रवर्धन। बर्दिघाट गाउँपालिकाभित्र रहेका कला संस्कृति नाच जात्राहरूलाई संरक्षण गरिनेछ। मगर बाहुल्य विद्यालयहरूमा मगर भाषा कक्षा सञ्चालन गरिनेछ। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण सम्वर्धनमा स्थानीय समुदायको अपनत्व कायम गर्दै स्थानीय समुदायको आयोजनसँग जोड्ने नीति बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गरिनेछ। समाजमा रहेको कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला विकास कार्यक्रमद्वारा प्रवर्धित महिला सहकारी सङ्घ संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्चालन स्थापनाको लागि सहजीकरण गरिनेछ। खेलकुद विकासको लागि पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। बर्दिघाट गाउँपालिका वडा नम्बर 6 चिसपाटमा कबड हल निर्माणको लागि आवश्यक पहल गरिनेछ। सामाजिक सुरक्षा। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई सरलीकरण गरिनेछ। गाउँपालिकाको कार्यालयबाट प्रदान गरिने सेवामा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती, सुत्केरी महिलालाई अग्राधिकार दिइनेछ। युवा रोजगार तथा गरिबी निवारण। गाउँ कार्यपालिकाको कार्यालयमा रहेको रोजगार सेवा केन्द्रको सुदृढीकरण गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विपन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाइनेछ। श्रोता, बर्दिघाट गतिविधिको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमको केही अंशसँगै हामी बर्दिघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बर्दिघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बर्दिघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी मेसेज गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बर्दिघाट गतिविधिको 77औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण साथीहरूसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।